bolong kalah maya cukup bantal aja udah yang bagi. मेरो नाम धनमाया तामाङ सर म चाहिँ एकल महिला हो मेरो दुईवटा बच्चा छ वैशाख 12 गते भूकम्प आइसकेपछि चाहिँ हामी सबै अब मर मर्छ कि सबैजना भनेर सबै कहाँ कहाँ दौडेर अब यसलाई त्यतिखेर त अब बिरुवालाई बिरुवाको लागि मलजल गर्ने समय थियो मलजल पनि गर्न पाइएन लथालिङ्ग पारा त छोडेको भएर स्ट्रबेरीको बिरुवा नै आउने छोड्यो सर यो परियोजना चाहिँ हामीले एजेन्डा चाहिँ लघुदिन विकास कार्यक्रममा पेश गर्यौँ गत वर्षको तुलनामा चाहिँ हामीसँग स्टोरी छैन अब उहाँहरूले चाहिँ कुन किसिमको सेवा प्रवाह गर्ने हो भन्ने किसिमले चाहिँ जब प्रस्ताव पेश गरे पछाडि चाहिँ यो आरएलपी प्रोजेक्टले चाहिँ 160 उद्यमीलाई चाहिँ 1500 दरले बेर्ना प्रवाह गर्ने अब मेरो आउने स्रोत भनेको नै यही हो सर मलाई यो 1500 बेर्ना पाएर चाहिँ एकदमै सहयोग भएको छ कि सर 1500 नभएको भए त म आफैले म्यानेजमेन्ट गरेर रोप्ने थियो तर अलि ढिलो समयमा रोप्थ्यो अलिक ढिलो हुन्थ्यो ऋण हुन्थ्यो यसपालि त्यो 1500द्वारा चाहिँ थोरै बेच्ने दाना फल्यो भने होइन भने चाहिँ हामी त्यसलाई चाहिँ बृहत् तरिकाले फेरि पनि 30-40 लाख बेर्ना बनाउने तरिकाले चाहिँ आफ्नो जीविका आर्जन गर्नुपर्छ भन्ने किसिमले चाहिँ प्रत्यक्ष सपोर्ट गरेको छ अब आउँ यो भन्नु पनि बढी रोप्ने हो तपाईँको रोप्ने विचार गर्ने अब गर्न त यो कार्यक्रमबाट त्यो सपोर्ट नआएको भए लगभग 5-10 वर्ष लाग्थ्यो होला हामीले यो स्थितिमा आउनलाई पहिला यहाँ मुला र कोदो मकै गरिन्थ्यो त्यही स्थितिमा हामी फर्किनु जस्तो लाग्थ्यो अब हामीले यो भुइँचालो आए तापनि खेतीपाती चाहिँ छोड्नु हुँदा हुँदो रहेछ यसलाई चाहिँ निरन्तर दिनु पर्दो रहेछ भन्ने कुरो चाहिँ बुझिया छ अब चाहिँ पन्ध्र सय बिरुवाबाट त्यसमा मेरो 1000+ गरेर 2500 मैले 40,000 लिइसकेँ भने अब यो 2500 मैले 10,000 बेर्न बनाउन सकिन्छ नि सर त्यसैले त अब यसपालि 2500 बराबर मैले 40,000 लियो भने अर्को सालमा 10,000 मैले बनाउन सक्यो भने 3-4 लाख त कहीँ जाँदैन सर 3-4 लाख पैसा मेरो मैले आन्दामी गर्न सक्यो भने मेरो आफ्नो घर खर्चदेखि लिएर बालबच्चा पढाउनुदेखि लिएर आफ्नो व्यवसाय अगाडि बढाउनको लागि चाहिँ एकदम राम्रो हुन्छ सर तपाईँले त विदेशमा जानु परेन नि है म त विदेशमा जानु भन्दा त यहीँ खट्ने राम्रो नि दाम है भर्खरै अहिले 2-3 जना मात्रै आइपुग्नु अब बेलुकासम्ममा आइपुग्छ सबैजना लगभग 45 मिनटसम्म लाग्छ सर यहाँबाट उहाँहरूको बारीबाट यहाँ आइपुग्नुलाई वेटिङ गरेर वेट गरिसकेपछि मैले पनि यहाँ टिप्छु सर अनि त्यहाँबाट उहाँहरूको पनि एउटा रफ कपी हुन्छ घरमा लाने कपी त्यो कपीमा पनि म आफैले चढाइदिन्छु पेमेन्ट दिने चलन चाहिँ मासिक हो तर आवश्यकता परेको अनुसार चाहिँ अब हप्ता अथवा त्यसरी पनि पेमेन्ट हुन्छ ठ्याक्कै यति भन्ने हुँदैन 150-200 केजी चाहिँ काठमाडौँ लगिरहेको छ यसपालि चाहिँ एकदमै डिमान्ड छ बजारमा या त नै मलाई पनि ल्याऊ भन्ने किसिमको भइरहेको छ है यो चाहिँ कलकत्तासम्म पनि मार्केटिङ गरिरहेको छ इन्डिया जति नेपालको स्ट्रबेरीमा स्वाद छ नि सर कुनै देशको स्ट्रबेरी पनि स्वाद छैन त्यस कारणले कलकत्ताको बजारमा यसको जित भएको मुख्य कारण नै यहाँको स्ट्रबेरीमा स्वाद भएको कारणले हो पहिलाको अवस्था त धेरै यही नाजुक अवस्था थियो मकै कोदो रोप्ने थियो मुला लाउन्थ्यो अब त्यसले खान नै नपुग्ने अवस्थामा थियो अनि स्ट्रबेरी कामहरू गरेपछि चाहिँ भाइहरूले पढाउनु पायो बहिनीले पढाउनु पायो त्यो हाम्रो पालन पढ्नु पाएन उनीहरूले चाहिँ पढाउनु पाएछ अहिले त आफ्नै खुसी हो जे खानु मन लाग्यो भने जे लाउनु मन लाग्यो भने बचत गरे पनि आफ्नै खुसी हो